मोडल क्वेसन 2081 को हामीले यो क्याश फ्लो स्टेटमेन्ट कुन मेथडबाट इन्डाइरेक्ट मेथडबाट सल्भ गर्दैछौँ हैन हामी। अब यहाँनिर यो क्याश फ्लो स्टेटमेन्ट बनाउनको लागि हामीलाई इन्फर्मेसन दिनु के दिएको छ भनेपछि ब्यालेन्स सिट र अर्को भनेको इन्कम स्टेटमेन्ट भनेर दिएको छ। तर हामीले कुन मेथडबाट बनाउनलाई भन्छ इन्डाइरेक्ट। अस्ति हामी डाइरेक्ट मेथडबाट बनाएको, आज इन्डाइरेक्ट मेथडबाट क्याश फ्लो स्टेटमेन्ट बनाउँछ। हामी 21 नम्बर क्वेसनमा यो 8 मार्क्सको क्वेसन आउँछ फाइनल इक्जाममा भनेको 8 मार्क्सको क्वेसन आउने हो। ध्यान दिएर सुन्नु पर्यो ल। यहाँनिर हामी क्याश फ्लो स्टेटमेन्ट बनाउँछौँ। सबभन्दा पहिला यहाँ क्वेसन नम्बर 21 छ भने 20 नम्बर लेख्नु पर्यो, त्यसपछि भनेको सोलुसन भनेर लेख्ने, ठिक छ। अब हामीले यहाँनिर स्टार्ट गर्छौँ। सबभन्दा पहिला फर्मेट जरुरी छ, फर्मेटको हेडिङ बनाउनु पर्यो। क्याश फ्लो स्टेटमेन्ट भनेर लेख्ने, क्याश फ्लो स्टेटमेन्ट भनेर लेख्ने हैन। फर्मेट चाहिँ सुटेबल बनाउने है, फर्मेट चाहिँ सुटेबल बनाउने, सुटेबल फर्मेट बनाउनु पर्छ। तपाईँले स्केलको प्रयोग गर्नुपर्छ हैन। अब यो फर्मेट भयो, यानि टोटल अमाउन्ट हो अनि त्यसपछि भनेको डिटेल अमाउन्ट हो। अनि यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ पार्टिकुलर या डिटेल्स भनेर लेख्न सक्नुहुन्छ, ठिक छ। सबभन्दा पहिला हामी ए नम्बरमा, किनभने क्यास फ्लो स्टेटमेन्टमा तपाईँले याद गर्नुहोस् एकचोटि, क्यास फ्लो स्टेटमेन्टमा दुईटा मेथड आउँछ, त्यो दुईटा मेथड होस् तीनटा होस्, तीनटा त हुनै सक्दैन, दुईटा मेथड छ। अब दुईटा मेथडमा तपाईँले भनेको हुन्छ दुईटै मेथडमा तपाईँले 3वटा स्टेप पार गर्नुपर्ने हुन्छ। हजुर त्यसलाई भनिदिनु उताबाट आइदिनुको लागि, त्यहाँ बन्द छ। यहाँ दुईटा मेथडमा हामीले स्टेप भनेको त 3टै पार गर्नुपर्छ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिज, तीनटैको कम्पेरिजन गरिसकेपछि के आउँछ नेट क्यास चेन्ज आइटम भनेर आउँछ हैन। त्यसमा हामीले ओपनिङ क्यास ब्यालेन्स भनेको एड गर्छ, क्लोजिङ क्यास ब्यालेन्स आइहाल्छ हैन। त्यसपछि एड गर्छ अनि क्लोजिङ ब्यालेन्स भनेको आइहाल्छ भनेपछि हामीले बनाएको हिसाब भनेको ठिक हैन। यसको आन्सर भनेको यसैमा हुन्छ है। यहाँनिर सबभन्दा फर्स्टमा हामी बनाउँछ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर बनाउँछ, अपरेटिङ एक्टिभिटिज भनेर। हामी कुन मेथडबाट बनाउँछ इन्डाइरेक्ट मेथडबाट। यहाँनिर ठाउँ नअटेको कारणले गर्दाखेरि यसलाई आइएम भनेर लेख्दियो, तर इन्डाइरेक्ट मेथड हो यो है। सबभन्दा पहिला इन्डाइरेक्ट मेथड बनाउनको लागि दिन्छ भने पक्कै तपाईँलाई के दिएको हुन्छ इन्कम स्टेटमेन्ट भनेर दिएको हुन्छ हैन। इन्कम स्टेटमेन्ट भनेर दिएको हुन्छ। इन्कम स्टेटमेन्टको लास्टतिर तपाईँले नेट प्रफिट या नेट इन्कम भनेर खोज्नु, नेट प्रफिट या नेट इन्कम भनेर खोज्नु। यहाँ हेर्नु त नेट प्रफिट भनेर दिएको छ 1,50,000, 1,50,000 दिएको छ भने यहाँनिर सबभन्दा फर्स्टमा तपाईँले नेट प्रफिट भनेर लेख्ने। कति 1,50,000 यो फाइनल कलममा लेखिदिनु पर्यो, ठिक छ। यो फाइनल अमाउन्टमा लेखिदिनु, टोटल अमाउन्टमा लेखिदिनु पर्यो, ठिक छ। त्यसपछि हामी नेट प्रफिट लेखिदिनु पर्यो। कहिलेकाहीँ यो नेट प्रफिट दिएको हुँदैन, त नेट प्रफिट दिएको हुँदैन भने तपाईँ ब्यालेन्स सिटमा जाने, ब्यालेन्स सिटको कुन साइडमा लायबिलिटी साइडमा जाने, लायबिलिटी साइडमा हेर्नु पर्यो रिटेन अर्निङ या प्रफिट एन्ड लस अकाउन्ट भनेर दिएको हुन्छ। तपाईँ रिटेन अर्निङ या प्रफिट एन्ड लस अकाउन्ट भनेर दिएको छ भने तपाईँले त्यहाँबाट पनि निकाल्न सक्नुहुन्छ। त कसरी? त जसरी एकछिनको लागि रिटेन अर्निङ भनेर दिएको छ भने, रिटेन अर्निङ भनेर दिएको छ भने तपाईँ रिटेन अर्निङ भनेको सुरु वर्षमा कति 50,000 अनि सेकेन्ड वर्षमा कति तिमीहरू पनि छ यो। अनि यहाँनिर 2 लाख रुपियाँ दिएको छ हो। यो बढेको छ भने तपाईँले के आउँछ नेट प्रफिट भनेर आउँछ, यदि घटेको छ भने के आउँछ नेट लस भनेर आउँछ। यो कुरामा ध्यान दिनुपर्छ है। यदि बढेको छ भने हामीलाई हेर्नुहोस् यहाँबाट पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। रिटेन अर्निङ दिएको छ हो, रिटेन अर्निङ कति सुरु वर्षमा कति 50,000 अनि सेकेन्ड वर्षमा कति 2 लाख। बढेछ कि घटेछ? बढेको छ भने के आउँछ नेट प्रफिट, घटेको छ भने नेट लस भनेर आउँछ है। अब नेट लस भनेर आउँछ घटेको छ भने हैन। यहाँ त बढिरहेको छ, अब बढिरहेको छ भने 50,000 थियो 2 लाख भइसक्यो। भन्नुको त बढेको छ भने कतिले बढेछ 1,50,000। 1,50,000 भनेको नेट प्रफिट आउँछ कि आउँदैन? त्यहाँ 1,50,000 नेट प्रफिट भनेर लेखेको छ छैन। त्यसपछि तपाईँले यहाँनिर यसमा एड गरिदिनु पर्यो, एड गरिदिनु पर्यो नन अपरेटिङ एक्सपेन्सेस या लसेस भनेर। सपोज यहाँ नन अपरेटिङ एक्सपेन्सेस या लसेसको मतलब के हुन्छ? यो हाम्रो कम्पनीको लागि, हाम्रो बिजनेसको लागि नभए पनि केही बिग्रिनेवाला छैन।
त्यसरी मैले 10 लाखको कार किन्यो, 10 लाखमा एउटा के गर्यो कार किन्यो। अब कार किन्यो भने त्यसमा डिप्रिसिएसन काट्नुपर्ने जरुरी छ। यो काटेन भने हाम्रो कार चल्छ कि चल्दैन? चल्छ नि, मजाले चल्छ, डिप्रिसिएसन काट्नै पर्दैन। मानौ भोलिको दिनमा यसलाई बेच्नु पर्यो, 10 लाखको सम्पत्ति छ, हामी 9 लाखमा बिक्री गर्छ, जतिमा छ त्यतिमा बिक्री हुन्छ हुँदैन, त्योभन्दा कममा बिक्री हुन्छ। 9 लाखमा बिक्री गरिरहेको हुन्छ, कहिलेकाहीँ 8 लाखमा, कहिलेकाहीँ 5 लाखमा, त सोभन्दा कममा बिक्री गरिरहेको छ होइन। त्यो हामीलाई घाटा लागिरहेको छ नि, त घाटामा बिक्री गर्नुपर्ने जरुरी छ। यो यस्ता खर्चहरू आयो भने हामी नन अपरेटिङ एक्सपेन्सेस या लसेस भित्र पर्छ। त्यसरी आउँछ भनेपछि डिप्रिसिएसन आउँछ। त्यसपछि इन्ट्रान्जेबल एसेट भनेको रिटेन अफ। इन्ट्रान्जेबल एसेट रिटेन अफको मतलब गुडविल कहिले गर्छ, तपाईँको सोच भनेको कहिले पनि घट्छ, तपाईँको जुन ज्ञान अहिलेसम्म छ, जति ज्ञान छ त्यो कहिले पनि घट्नेवाला छ होइन नि, घट्दै गर्दैन। ज्ञान घट्नु रे। इन्ट्रान्जेबल एसेट रिटेन अफको मतलब भनेको हाम्रो के भन्छ नाम घटिहाल्नु रे। अब नाम भनेको 6 वटा लेटरबाट बनेको छ भने के घटेर 2टा लेटर भइहाल्छ? त्यस्तो हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो इन्ट्रान्जेबल एसेट पनि यदि रिटेन अफ भएको छ, एमोर्टलाइजेसन भएको छ भने तपाईँले त्यस्तो भन्नुको मतलब नन अपरेटिङ एक्सपेन्सेस भित्र पर्दो रहेछ। त्यसपछि लस अन सेल्स अफ फिक्स एसेट, लस अन सेल्स अफ इन्भेस्टमेन्ट। त्यसरी गरेर तपाईँले अर्को पनि भनिदिएको हुन्छ प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर। प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर लिने बेलामा म कसैसँग 1 लाख रुपियाँ कर्जा लियो, तर तिर्ने बेलामा 1,10,000 दिनु जरुरी छ छैन नि, तैपनि हामी तिरेको छ कि छैन? त्यो भनेको त्यस्ता खर्चहरू भनेको के भित्र पर्छ? नन अपरेटिङ एक्सपेन्सेस या लसेस भित्र पर्छ। हामी यहाँनिर खोज्दै जाऊ, त्यो खोज्नको लागि कहाँ जाने? इन्कम स्टेटमेन्टमा जाने। इन्कम स्टेटमेन्टमा खोज्नु पर्यो। ल यहाँ डिप्रिसिएसन भनिदिएको छ। अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको त अपरेटिङ एक्सपेन्सेस भित्र पर्दो रहेछ। त्यसपछि सेलिङ पनि अपरेटिङ एक्सपेन्सेस भित्र पर्छ, सन्डे एक्सपेन्सेस पनि त अपरेटिङ एक्सपेन्सेस भित्र पर्छ। यो अरू यहाँनिर आउँछ? आउँदैन। अब के डिप्रिसिएसन आउँछ कि आउँदैन? डिप्रिसिएसन भनेको आउँछ भने यहाँनिर लेखिदिनु पर्यो डिप्रिसिएसन कति दिएको छ? डिप्रिसिएसन हेर्नु त 88,000 डिप्रिसिएसन दिएको छ भने 88,000 भनेर लेखिदिनु पर्यो। ठिक छ। त्यसरी यहाँनिर भन्छ प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर। आरइडी को मतलब रिडेम्सन अफ, डिबी को मतलब डिभेन्चर। त प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर 20,000 दिएको छ। यो पनि त नतिर्नु पर्ने, बढी पैसा हामी किन तिर्नु पर्यो? त्यही पनि तिरेको हुन्छ नि कम्पनीको कारणले गर्दाखेरि, कम्पनी लसमा नजाओस्, हाम्रो कम्पनी रन गरौँ, त्यसको लागि हामी बढी पैसा पनि तिर्नु परेको हुन्छ कहिलेकाहीँ है। त्यो पनि आउँदो रहेछ है। यहाँनिर यो लेख्नु पर्यो प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर। कति? 20,000 रुपियाँ लेख्न सक्नुहुन्छ। ठिक छ। त्यसपछि हामीले हेर्नुहोस् यहाँनिर यो पनि आउँदो रहेछ, यो लस अन सेल्स अफ मेसिन। लस अन सेल्स अफ मेसिन। अब हेर्नुहोस् यहाँ के भन्न खोजेको छ भनेपछि लस अन सेल्स, लसको मतलब नोक्सान, सेल्स अफ मेसिन, मेसिन बिक्री गर्दाखेरि हामीले कति नोक्सान भइरहेछ? 30,000 रुपियाँ नोक्सान भइरहेछ। यहाँ बुक भ्यालु पनि दिएको छ होइन, त्यो बुक भ्यालु कहिले केही मतलब छैन। तपाईँ लस कति भइरहेको छ? 30,000। 30,000 रुपियाँ यहाँनिर लेख्नु पर्छ लस अन सेल्स अफ मेसिन भनेर लेख्ने। ठिक छ। मेसिनरी भने 30,000 रुपियाँ हामीलाई के नोक्सान भइरहेको छ। अरू त्यस्ता केही पनि घटाहरू दिएको छ, लस अन सेल्स अफ इन्भेस्टमेन्ट त्यस्तो दिएको छ छैन नि? छैन भने यसलाई के गरिदिनु पर्यो? टोटल 1,38,000 रुपियाँ भनेको यो टोटल जोड्दाखेरि 1,38,000 हुँदो रहेछ होइन। अब त्यसपछि तपाईँले यहाँबाट लेस गर्ने, लेस गर्नु पर्यो नन अपरेटिङ इन्कम या गेन भनेर। नन अपरेटिङ इन्कम या गेन भनेर के गर्नु पर्यो? लेस गर्नु पर्यो। अब नन अपरेटिङ इन्कम भित्र के पर्दो रहेछ? जसरी अब तपाईँले यहाँनिर प्रिमियम रिडेम्सन त लस भित्र परिहाल्यो, किनभने बढी पैसा तिरेर हाम्रो लागि नोक्सान भयो, त्यो लस भित्र परिहाल्छ। तर डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर भन्नाको मतलब के? हामी लिने बेलामा 100 रुपियाँको दरले लियो, तर तिर्ने बेलामा त्योभन्दा कममा तिरेछ। 90 रुपियाँमा, 95 रुपियाँमा, 80 रुपियाँमा, 50 रुपियाँमा तिरिरहेको छ भने हाम्रो लागि त्यो त फाइदा, बाँकीको पैसा त फाइदा हो नि होइन? त्यो इन्कम हो, त्यो भित्र पर्छ। त डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर त्यस्ताहरू खोज्नु पर्यो। छ दिएको छैन? अब त्यसरी खोज्नु पर्यो तपाईँले के? अरू भनेको प्रफिट अन सेल्स अफ फिक्स एसेट, गेन अन सेल्स अफ फिक्स एसेट, गेन अन सेल्स अफ इन्भेस्टमेन्ट, यस्ताहरू खोज्नु पर्यो। छ दिएको केही त्यस्तो छैन नि? डिभिडेन्ड रिसिभहरू दिएको छ छैन नि? त्यस्तो दिएको भए हामीले लेख्थ्यो, तर दिएको छैन भने त के लेखिदिनु पर्यो? निल भनेर लेखिदिनु। ठिक छ। अब तपाईँले यहाँ एड गर्नु पर्यो, यहाँ भएको भए लेस गरिदियो होइन। योबाट घटाउँदाखेरि कति आउँछ? 2,88,000 रुपियाँ जोड्दाखेरि आउँछ। त्यसलाई के भन्छ हामीले? फन्ड फ्रम अपरेसन। के भन्छ? फन्ड फ्रम अपरेसन भन्छ है। फन्ड फ्रम अपरेसन। अब फन्ड फ्रम अपरेसन निकालिसकेपछि बाबु नानीहरू यसमा खोज्नु पर्यो के? करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज।
के छोडेर क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, क्यास इन ह्यान्ड, किनभने हामी क्यास फ्लो स्टेटमेन्ट बनाउँछ भने क्यासको इन्ट्री भनेको एकैचोटि लास्टमा हुन्छ हैन। लास्टमा भएको कारणले गर्दाखेरि क्यास पनि त करेन्ट एसेट हो, तर यहाँनिर क्यास फ्लो स्टेटमेन्टमा इन्ट्री गर्दैन, त्यसलाई हामी लास्टमा इन्ट्री गर्छ, ओपनिङ क्लोजिङ मानेर इन्ट्री गर्छ, ठीक छ। त्यही भएर बाँकीको जति पनि डेप्टर, सन्डी डेप्टर, बिल्स रिसेबल, अकाउन्ट रिसेबल, नोट रिसेबल, बुक डेप, त्यसरी प्रिपेड एडभान्स या के भन्छ अनएक्सपायर्ड एक्सपेन्सेसहरू आउन सक्छ हैन। त्यसपछि एडभान्स इन्कमको कुराहरू आउन सक्छ, क्लोजिङ स्टकको कुरा आउन सक्छ, स्टकलाई इन्भेन्ट्री पनि भनेको हुन्छ, त्यस्ता कुराहरू आउन सक्छ हैन। त्यस्तो दिएको छ भने हामीले करेन्ट एसेट्स भित्र मानेर यहाँनिर बढेको छ भने इन्क्रिज, घटेको छ भने डिक्रिज गरेर आउटफ्लो इनफ्लो यहाँनिर छुट्याउने काम गर्छौँ है। त्यसरी करेन्ट लायबिलिटिज भित्र बढेको भनेको क्रेडिटर, सन्डिकेटर, बिल्स पेबल, अकाउन्ट्स पेबल, नोट्स पेबल, आउटस्ट्यान्डिङ ड्यू या पेबल एक्सपेन्सेसहरू आउँछ हैन। त्यसरी भनेको एडभान्स इन्कम, एडभान्स पैसासँग गर्ने काम गरेको छैन त्योसँग हामी पेस्की लिहाल्यो भने हामीलाई तिर्नुपर्छ कि पर्दैन, हामी काम गर्दैनौँ भने त्यो पैसा हामीले रिटर्न गर्नुपर्ने हुन्छ। जुन रिटर्नेबल पैसा हुन्छ नि त्यसलाई फिर्ता गर्नु योग्य पैसा हुन्छ भने त्यो हाम्रो लागि के हुन्छ, लायबिलिटिज हुन्छ। त कम समयको लागि छ भने करेन्ट लायबिलिटिज, धेरै समयको लागि छ भने त्यो भनेको हाम्रो लागि डेप्टको लङ टर्म डेप्टको रूपमा आउँछ, त्यो भनेको सेक्युरिटी लोनको रूपमा आउँछ। त्यस कारणले गर्दाखेरि करेन्ट लायबिलिटिजलाई मात्र यहाँनिर इन्क्लुडिङ गरिन्छ है। त्यसै हेर्दै जानुहोस्। अब सबभन्दा पहिला हामी ब्यालेन्स सिटको यसै साइडमा जाने, यसै साइडबाट खोज्नु पर्यो करेन्ट एसेट। त्यसमा के खोज्नु पर्यो, डेप्टर, सन्डी डेप्टर, बिल्स रिसेबल, अकाउन्ट रिसेबल, नोट रिसेबल, बुक डेप, प्रिपेड एडभान्स या अनएक्सपायर्ड एक्सपेन्सेस या एडभान्स इन्कमहरू हैन। त्यो खोज्यो। यहाँ डेप्टर भनेर दिएको छ, डेप्टर हेर्नु त। अब यहाँनिर के हुन्छ, ब्यालेन्स सिटमा बढेको पनि हुनसक्छ, घटेको पनि हुनसक्छ, कहिलेकाहीँ बराबर पनि हुनसक्छ। त बराबर छैन भने त्यसलाई केही पनि गर्नु पर्दैन, छोडिदिनु त्यतिकै। तर बढेको छ घटेको छ भने के गर्ने, यदि बढेको छ भने एकछिन मेट्छु है। अब बढेको छ भने हेर्नुहोस्, कुनै पनि एसेट साइडमा कुनै पनि सम्पत्ति जसरी मेसिन होस्, डेप्टर होस्, स्टक होस्, क्यास ब्यालेन्स होस् हैन, क्यास ब्यालेन्स त अहिले पर्दैन हैन, बाँकीको जुनसुकै सम्पत्ति होस्, यदि एसेट बढेको छ भने ध्यान दिएर सुन्नुहोस्, बढेको छ भने के हुन्छ, आउटफ्लो। आउटफ्लोको मतलब कसरी चाहिँ एकछिनको लागि। अब गर्नुको मतलब मेसिन भनेको 6,30,000 को 8,50,000 को बढिरहेको छ नि। अब मेसिन पहिला तपाईँसँग भनेको 6,30,000 को छ, अनि के अब अहिले के भन्छ 8,50,000 को भयो, कसरी किनेर पर्चेस गरेको होला नि। त तपाईँले पर्चेस गर्नुहुन्छ भने पैसा जान्छ क्या हुन्छ, त पैसा जान्छ भने आउटफ्लो, पैसा आउँछ भने इनफ्लो, पैसा आउँछ भने इनफ्लो, पैसा जान्छ भने आउटफ्लो। त सम्पत्ति बढ्छ भने सम्पत्ति नै बढ्छ, उतातिर पैसा त घटिरहेको छ नि, त्यो माइन्ड मेकअप गर्ने। यदि पैसा घटिरहेको छ भने पैसा भनेको जान्छ भने आउटफ्लो, पैसा आउँछ भने इनफ्लो गर्ने, ठिक छ। त कुनै पनि सम्पत्ति बढेको छ भने आउटफ्लो, यदि घटेको छ भने फर्मुला बनाइदिनु पर्यो, के भन्छ इनफ्लो भनेर गरिदिने, ठिक छ। त्यसरी भनेको लायबिलिटिजको एकछिन पछाडि गरौँ, पहिला सम्पत्तिको इन्ट्री गरिहालौँ है। यहाँनिर त हामीलाई करेन्ट एसेट खोज्नु छ, करेन्ट डेप्टर पर्छ कि पर्दैन, डेप्टर। अब 3,30,000 थियो, 3,30,000 थियो, 2,50,000 भएको छ, बढेको छ घटेको छ, घटेको छ है। घटेको छ भने डिक्रिज, घटेको छ भने के लेख्नु पर्यो, डिक्रिज। डिक्रिज इन के घटेको छ, डेप्टर्स, डिक्रिज इन डेप्टर। कतिले घटेको छ, 80,000। अब तपाईँले त्यस्तो चिन्न गाह्रो भयो भने तपाईँले डेप्टर भनेको एसेट हो, एसेट भनेको के भइरहेको छ, घटिरहेको छ भने के लेख्ने, इनफ्लो। इनफ्लोको मतलब के, प्लस, आउटफ्लोको मतलब के, माइनस भनेर लेख्ने है। इनफ्लोको मतलब प्लस, आउटफ्लोको मतलब माइनस, ठिक छ। हामी डेप्टर लेख्दियो, तर यो इनफ्लो भएको छ प्लसमै छोडिदियो है। त्यसरी तपाईँले स्टकको कुरा आउँछ, स्टक भनौँ या इन्भेन्ट्री भनौँ हैन। स्टक 90,000 छ, 1,00,000 भएको छ, बढेछ घटेछ, बढेको छ। बढ्नुको मतलब इन्क्रिज हुन्छ है, बढ्नुको मतलब के हुन्छ, इन्क्रिज। अब इन्क्रिज इन स्टक कतिले बढेछ, 10,000 ले। अब स्टक पनि त हाम्रो एसेट हो नि, करेन्ट एसेट। एसेट यदि बढेको छ भने के लेख्ने, आउटफ्लो। आउटफ्लोको मतलब एकाउन्टिङ भाषामा के लेखिदिनु पर्यो, ब्राकेटमा लेखिदिनु पर्यो, ठिक छ। अब त्यसरी नै बाबु नानीहरू हो। अब यसपछि भनेको अब कुनै पनि करेन्ट एसेट बाँकी बस्यो छैन भने अब कसको पालो आउँछ, लायबिलिटिज। कुन लायबिलिटिज, करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज आयो भने अब यसमा पनि यदि बढेको छ भने इनफ्लो हैन, घटेको छ भने आउटफ्लो, मतलब यो भनेको प्लस, यो भनेको माइनस, जस्ट उल्टा हुन्छ है। अब यो हेर्नुहोस् कसरी, मानव एकछिनको लागि कोहीसँग म कर्जा लियो हैन,
अब कर्जा लियो, डिभेन्चरको मतलब हुन्छ कर्जा लियो। अब कर्जा लिनु भने मतलब 4 लाख रुपियाँ थियो, अब 5 लाख रुपियाँ अझै कर्जा भयो। पहिला त 4 लाख रुपियाँ थियो, अब हेर्दाखेरि 5 लाख रुपियाँ भयो। 1 लाख रुपियाँ बढ्यो नि। बढ्नुको मतलब हामीले त फेरि कर्जा लिएको छ नि। हामी कर्जा लिन्छ भनेपछि पैसा आयो कि गयो? आयो नि पैसा। त पैसा आउनुको मतलब के हुन्छ? पैसा आउँछ भने इनफ्लो, पैसा जान्छ भने आउटफ्लो। यहाँनिर कर्जा बढ्नुको मतलब लायबिलिटिज बढ्नुको मतलब पैसा आएको छ हैन, त्यति बराबरको केही सम्पत्ति आएको छ हैन। अब पैसा मतलब लायबिलिटिज घट्नुको मतलब हामीले तिरेको छ। पहिला 5 लाख रुपियाँ कर्जा थियो, अब 2 लाख छ, यसको मतलब 3 लाख तिर्नु भएको छ नि। त 3 लाख तिर्नुहुन्छ भने पैसा जान्छ कि आउँछ? जान्छ भने आउटफ्लो। मतलब बढेको छ भने इनफ्लो, घटेको छ भने आउटफ्लो। अब बढ्छ भने इन्क्रिज, घट्छ भने डिक्रिज। अब खोज्नु पर्यो यसमा लायबिलिटिज, फुल लायबिलिटिज, करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटीमा यहाँनिर सन्डी क्रेडिटर पर्छ कि पर्दैन? द क्रेडिटर, सन्डी क्रेडिटर, बिल्स पेबल, अकाउन्ट्स पेबल, नोट्स पेबल, आउटस्ट्यान्डिङ पेबल, यस्ता एक्सपेन्सहरू पर्छ हैन। अब यहाँनिर सन्डी क्रेडिटर भयो। सन्डी क्रेडिटर भनेको 1 लाख थियो, 1,40,000 भयो। बढेको छ भने इन्क्रिज इन सन्ड्री क्रेडिटर्स। कति? 40,000 ले बढेको छ है। त बढेको छ भने के गर्नुपर्छ? इनफ्लो, प्लसमा छोडिदिने, ठिक छ। अरू कुनै पनि लायबिलिटिजहरू छैन, यो बाँकी यो अरू त इन्ट्री हुँदैन, करेन्ट लायबिलिटिज मात्र इन्ट्री हुने। अब केही पनि छैन भने बाबु नानीहरूलाई के गर्नु पर्यो? क्लोज गरिदिनु पर्यो, ठिक छ। यहाँनिर लेख्नु पर्यो नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। कति? 3,98,000 यो। अब गर्ने कसरी? अब यो पनि प्लस, यो पनि प्लस, यो पनि प्लस, तीनटै प्लसलाई एक ठाउँमा जोड दिन्छ। यो माइनस वाला 10,000 घटाइदिनु छ। 3,98,000 रुपियाँ यसको ब्यालेन्स आउँछ, यसको एन्सर आउँछ, ठिक छ। यति गरिसकेपछि हाम्रो एन्सर भनेको यति हो। त्यसपछि हामी ए नम्बरको सोलुसन गर्यो। अपरेटिङ एक्टिभिटिजको एन्सर कति आयो? 3,98,000। त्यसरी हामी त्यही बी नम्बरको हैन, बी नम्बरमा बनाउँछ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिज भन्नुको मतलब यो कोसँग रिलेटेड हुन्छ भनेपछि फिक्स एसेट्स र इन्भेस्टमेन्ट बाहेक अरू केही पनि सँग। यसमा खोज्नु पर्यो पर्चेज र सेल्स। कति नाफा भएको छ, कति घाटा भएको छ, त्योसँग केही मतलब छैन। कतिमा किनेको छ र कतिमा बेचेको छ, त्यस्तो पनि एडिसन इन्फर्मेसनमा भनेर दिएको छ भने ठिकै छ। यदि भनेर दिएको छैन भने तपाईले माथि ब्यालेन्स सिटमा हेर्नु पर्यो। ब्यालेन्स सिटमा त्यो फिक्स एसेटहरु खोज्नु पर्यो। यसमा खोज्नु छ के? प्लान्ट एन्ड मेसिनरी, ल्यान्ड एन्ड बिल्डिङ, भेहिकल, कम्प्युटर, इक्विपमेन्ट, बिजनेस प्रिमिसेस यस्ताहरु आउँछ हैन। त्यसपछि भनेको कम्प्युटर, फर्निचर पनि आउँछ है। त्यस्ताहरु खोज्नु पर्यो। यदि बढेको छ भने बढ्नुको के कारण? मतलब त्यहाँनिर भनेको थियो पर्चेज गरेको छ नि। बढ्नुको मतलब के? हामीसँग थोरै थियो बढी भइहाल्यो। के गरेको होला? किनेर ल्याएको होला। किनेर ल्याउनुहुन्छ भने पैसा जान्छ कि आउँछ? जान्छ। त पर्चेज गर्छ भने हाम्रो पैसा जान्छ, आउटफ्लोमा लेख्नु पर्यो। यदि घटेको छ भने घट्नुको मतलब के? हामीसँग प्रशस्त थियो, फेरि हामीले घट्नुको मतलब बेचेको होला। बेच्छ भने पैसा आउँछ भने इनफ्लो, पैसा आउँछ भने इनफ्लो, पैसा जान्छ भने आउटफ्लो। त यहाँनिर हेर्नु पर्यो। त सबभन्दा पहिला इन्भेस्टिङ एक्टिभिटिज बनाउँदाखेरि ध्यानमा राख्नु पर्यो एडिसनल इन्फर्मेसनमा भनेको छ कि छैन। यदि एडिसनल इन्फर्मेसनमा भनिदिएको छ भने तपाईले के गर्नुपर्छ? जुन इन्ट्री त्यहीबाट इन्ट्री गरिदिनुस्। त्यो माथि ब्यालेन्स सिटको इन्ट्री गर्नै पर्दैन। जसरी यहाँ मेसिनको एडिसनल इन्फर्मेसनमा भनेको छ कि छैन हेर्नुस् त। पर्चेज अफ मेसिनरी, सेल्स अफ मेसिनरी भनेर दिएको छ भने त्यो माथिको इन्ट्री नै गर्नु पर्दैन। त्यो मेसिन बाहेक सम्पत्तिहरू जसरी प्लान्ट एन्ड मेसिनरी दिइसकेछ भने ल्यान्ड एन्ड बिल्डिङ, भेहिकल, कम्प्युटर, फर्निचर, इन्भेस्टमेन्ट यस्ताहरू छ भने तपाईले त्यसको इन्ट्री गर्न पाउनुहुन्छ। भन्नुको मतलब यो छ कि जसको बारेमा एडिसनल इन्फर्मेसनमा भन्ने दिएको छ भने त्यसको हामी ब्यालेन्स सिटको इन्ट्री गर्दैन, एडिसनल इन्फर्मेसनको मात्र इन्ट्री गर्छ। जसको बारेमा भनेर दिएको छैन, एडिसनल इन्फर्मेसन केही पनि दिएको छैन भने तपाईले त्यसको ब्यालेन्स सिटको पनि इन्ट्री गर्नुहुन्छ है। ध्यान दिएर सुन्नुहोस् है। यहाँनिर दिएको छ पर्चेज अफ मेसिनरी भनिदिएको छ। लेखिदिनु पर्यो पर्चेज अफ मेसिनरी। कति? 3,53,000 भनेर दिएको छ। 3,53,000 भनेर दिएको छ। अब 3,53,000 पर्चेज गर्नुहुन्छ भने पैसा हाम्रो जान्छ भने के गरिदिनु पर्यो? आउटफ्लो गरिदिनु पर्यो। त्यसरी दिएको छ तपाईलाई मेसिनरी, सेल्स अफ मेसिनरी हैन त। हामी लेखिदिनु पर्यो सेल्स अफ मेसिनरी भनेर लेखिदिनु छ। कति पैसाले? 15,000 ले। 15,000 ले यहाँ पनि यो नदिएको भए पनि हामी निकाल्न सकिन्छ। कसरी निकाल्ने? हेर्नु इन्कम स्टेटमेन्टमा हेर्नुस्। लस अन सेल्स अफ मेसिन भनेर दिएको छ हो।
लस अन सेल्स अफ मेसिन 30,000 रुपियाँ घाटा लाग्यो त सामान यहाँनिर हेर्नु त बुक भ्यालु भने 45,000 दिएको छ त बुक भ्यालु 45,000 को सामान थियो त्यसमा 30,000 रुपियाँ घाटामा बिक्री गर्नुभयो भने कतिमा बिक्री गर्नु 15,000 यही ठाउँमा भन्दियो भने तपाईलाई के भन्छ 30,000 नाफामा बिक्री गर्यो 45,000 को सामान थियो 30,000 नाफा लिएर बिक्री गर्यो भने कतिमा बिक्री गर्नु त नाफा प्रफिट बनेको छ भने जोड दिने लस बनेर दिएको छ भने घटाइदिने सकिहाल्यो त 45,000 बाट 30,000 घटाइदिनुहुन्छ कति आउँछ 15,000 त सेल्स अफ मेसिनरी भनेको 15,000 आउँछ कि आउँदैन यानी दिएकै छ भने तपाईले त्यही गर्नु पर्दैन अरु हेर्नुस् अरु इन्भेस्टमेन्टहरु कतै दिएको छ छैन नि इन्भेस्टमेन्ट अरु एसेटहरु दिएको छैन आ मेसिनको बारेमा यानी एडिसन इन्फर्मेसनमा दिएको छ त्यो मेसिनलाई हामीले केही पनि गरेन छोड्यो जस्ताको त्यस्तै है अब यसलाई के गर्नु पर्यो क्लोज गरिदिनु पर्यो अब 3,53,000 बाट 15,000 घटाइदिनु 3,38,000 3,38,000 यो माइनस वाला बढी छ भने माइनस मतलब आउटफ्लो वाला बढी छ भने आउटफ्लो यसलाई हामी लेखिदिन्छौँ नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज लेखिदिन्छौँ त्यो क्रस नगर्ने यानी ठाउँ नभएको कारणले गर्दाखेरि हामीले यस्तो लेख्नु परेको छ एक्टिभिटीज भनेर यो लाइन क्रस गर्नु पर्दैन यहाँनिर क्रस भएको छ भने यो गर्नु पर्दैन है ध्यान दिएर सुन्नु पर्यो ल सी नम्बर अब के बनाउनु पर्छ क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज हो क्याश फ्लो फ्रम फाइनान्सियल एक्टिभिटीज यो कुनसँग रिलेटेड हुन्छ त सबभन्दा फर्स्टमा शेयर क्यापिटल खोज्ने डिबेन्चर खोज्ने शेयर प्रिमियम खोज्नु पर्यो बैंक लोन हैन लोन मोर्टगेज लोन डिभिडेन्ड पेड प्रिमियम अन रिडेम्पसन अफ डिबेन्चर डिस्काउन्ट अन रिडेम्पसन अफ डिबेन्चर भन्ने 7 वटा कुरा खोज्नु पर्यो याद गरिहाल्नु 7 वटाबाट अरु केही पनि आउनै सक्दैन सबभन्दा फर्स्टमा शेयर क्यापिटल सेकेन्ड नम्बरमा डिबेन्चर थर्ड नम्बरमा लोन बैंक लोन योहरु खोज्नु पर्यो मोर्टगेज लोन लङ टर्म लोन यस्तो दिएको हुन्छ त्यसपछि भनेको फोर्थ नम्बरमा तपाईले खोज्नु पर्यो डिभिडेन्ड पेड त्यसपछि खोज्नु पर्यो प्रिमियम अफ रिडेम्पसन अफ डिबेन्चर या डिस्काउन्ट अन रिडेम्पसन अफ डिबेन्चर यो 5-6 वटा कुरा भन्दा अरु केही पनि आउनै सक्दैन हेर्नुस् सबभन्दा पहिला यो खोज्नको लागि कहाँ जानु छ ब्यालेन्स शीटको लायबिलिटी साइडमा र एडिसनल इन्फर्मेसनमा या इन्कम स्टेटमेन्टमा त्यो भन्दा अरु केही पनि जानु ब्यालेन्स शीटको लायबिलिटी साइडमा हेर्नु शेयर क्यापिटल दिएको छ शेयर क्यापिटल र फर्मुलै भनिदिएर ध्यान दिएर सुन्नु पर्यो शेयर क्यापिटल यदि बढेको छ भने लेख्ने के इस्यु अफ शेयर क्यापिटल इस्यु बढेको हुन्छ यो जहिले पनि बढेको हुन्छ टेन्सन लिनु पर्दैन यो बढेकै हुन्छ तर यदि घटेको छ भने रिडेम्पसन भनेर लेखिदिने रिडेम्पसन अन शेयर क्यापिटल भनेर लेखिदिने यानी हेर्नु शेयर क्यापिटल भने त्यो शेयर प्रिमियम होस् या शेयर क्यापिटल होस् यदि बढेको छ भने इस्यु भनेर लेख्ने घटेको छ भने रिडेम्पसन भनेर लेख्ने यानी शेयर क्यापिटल 5 लाख थियो 7 लाख भएको छ हो 5 लाख थियो 7 लाख भएको छ बढेको छ छैन बढेको छ भने के लेख्नु पर्यो इस्यु अफ शेयर क्यापिटल भनेर लेखिदिनु पर्यो ठीक छ 2 लाखले बढेको छ भने 2 लाख रुपैयाँ अब इस्यु अफ शेयर इस्युको मतलब के जारी गर्नुको मतलब बिक्री गर्नु हैन बिक्री गर्नको लागि जारी गर्छ नि अब बिक्री गरेपछि पैसा आउँछ कि जान्छ पैसा आउँछ नि त पैसा आउँछ भने इनफ्लो कि आउटफ्लो इनफ्लो त्यहाँनिर इनफ्लो प्लसमा देखाइदिनु पर्यो ठीक छ त्यसपछि शेयर प्रिमियम पनि छ शेयर प्रिमियममा हेर्नुस् त शेयर प्रिमियम 50-60 थियो 17,000 भएको छ बढेको छ भने शेयर प्रिमियम पनि इस्यु अफ शेयर प्रिमियम भनेर लेख्ने इस्यु अफ शेयर प्रिमियम भनेर कतिले बढेको छ 20,000 ले अब शेयर प्रिमियमको मतलब हामीले पनि यहाँबाट पनि पैसा आइरहेको छ भने इनफ्लो त्यसरी खोज्नु पर्यो सेकेन्ड नम्बरमा डिबेन्चर अब डिबेन्चर हेर्नुस् अब डिबेन्चरमा पनि बढेको छ भने इस्यु अफ डिबेन्चर यदि घटेको छ भने रिडेम्पसन अफ डिबेन्चर अब बढेको छ भने हामीले फेरि कर्जा लिएको छ घटेको छ भने हामी कर्जा तिरेको छ त कर्जा लिने बेलामा पैसा आउँछ इनफ्लो गर्ने कर्जा तिर्ने बेलामा पैसा जान्छ आउटफ्लो गर्ने ठीक छ यहाँ डिबेन्चर 4 लाख थियो 2 लाख भएको छ घटेको छ कि छैन त घट्नुको कारण के हामीले तिरेको होला हैन हामी तिर्छ भने त पनि घट्छ हामीले 4 लाख रुपैयाँ कर्जा थियो अब 2 लाख मात्र छ यसको मतलब 2 लाख रुपैयाँ त तिरिसकेछ भने पैसा जान्छ कि आउँछ जान्छ भने आउटफ्लो कि इनफ्लो आउटफ्लो अब हामीले बढेको छ भने इस्यु लेख्छ भने घटेको छ भने के लेख्नु पर्यो रिडेम्पसन लेख्नु पर्यो रिडेम्पसन अफ डिबेन्चर रिडेम्पसन अफ डिबेन्चर भनेर लेख्नु पर्यो कति 2 लाख रुपैयाँले घटेको छ 2 लाख रुपैयाँ तिर्नुहुन्छ भने पैसा जान्छ आउटफ्लो इनफ्लो आउटफ्लो भनेर यसलाई ठीक छ त्यसपछि बैंक लोन मोर्टगेज लोन लङ टर्म लोन यस्तो दिएको छ केही पनि छैन भने छोड्दिने अब इन्कम स्टेटमेन्ट र एडिसन इन्फर्मेसनमा हेर्नु पर्यो त्यहाँ डिभिडेन्ड पेड दिएको छ कि छैन छ कतै यदि डिभिडेन्ड पेड भएको भए डिभिडेन्ड पेड भनेर या डिभिडेन्ड डिस्ट्रिब्युसन भनेर हुन्छ है
त्यसलाई माइनस। डिभिडेन्ड तिर्नुहुन्छ भने पैसा जान्छ भने आउटफ्लो भनेर लेख्नु पर्यो, ठिक छ। त्यसरी तपाईँले खोज्नु पर्यो के प्रिमियम अर रिडेम्सन अफ डिबेन्चर या डिस्काउन्ट अर रिडेम्सन, दुवैबाट कुनै एउटा आउन सक्छ। जसरी यहाँनिर छ नि प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर 20,000, प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर कतिले 20,000। हामी बढी पैसा तिरेको छ नि, प्रिमियमको मतलब बढी तिर्नु भने बढी पैसा जान्छ। डिस्काउन्टको मतलब पैसा हाम्रो बचिहाल्नु हामीसँग छ भने इनफ्लो, पैसा बढी गइसकेछ भने आउटफ्लो। अब यो बाहेक अरू केही पनि आउनेवाला छैन यसमा, तपाईँले गर्नु पर्यो। अब यो 2,20,000 यो 2,20,000, 2 लाख त निल हुन्छ नि, यसको मतलब ब्यालेन्सै आउँदैन। 2,20,000 प्लसमा पनि छ, 2,20,000 माइनसमा पनि छ, यसको ब्यालेन्स भनेको के आउँछ निल। अब निल भनेर यहाँनिर लेखिदिनु पर्यो, निल भनेर लेख्नु। अब यसको त निल भए पनि यसको त निकाल्नु पर्यो। द नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज भनेर लेखिदिने, कति निल भनेर लेख्नु। अब हेर्नुहोस् हाम्रो अपरेटिङ एन्सर यति आयो 3,98,000 प्लसमा, अनि त्यसपछि भनेको फाइनान्सिङको कति आयो 3,38,000 भनेको माइनसमा, यसको त निलै छ। अब अरूमा माइनसमा पनि आउन सक्छ, प्लसमा पनि आउन सक्छ। अब हेर्नु त यहाँनिर माइनसवाला बढी छ कि प्लसवाला बढी छ? प्लसवाला बढी छ कि छैन? प्लसवाला 3,98,000 बढी छ, यो माइनसवाला कम छ। त प्लसवालाबाट यो के भन्छ प्लसबाट हामीले के गर्नु माइनसवालालाई घटाइदिनु पर्यो, मतलब आउटफ्लो इनफ्लोबाट आउटफ्लो घटाइदिने। कति आउँछ 60,000 भनेको इनफ्लो हुन्छ हो। अब जुन यो तिनटैलाई कम्पेरिजन गरेर जुन ब्यालेन्स आयो त्यो माइनसमा होस् या प्लसमा होस् त्यसलाई भन्नुहुन्छ तपाईँ नेट क्यास चेन्ज आइटम या इक्विभ्यालेन्ट आइटम, नेट क्यास चेन्ज आइटम या इक्विभ्यालेन्ट आइटम भनेर लेख्ने। अब नेट क्यास चेन्ज आइटम भनेको A + B + C भन्नुको मतलब यो A को एन्सर, B को एन्सर र C को एन्सर तिनटैलाई कम्पेरिजन गरेर जे आउँछ त्यसलाई के भन्नुहुन्छ नेट क्यास चेन्ज आइटम भनेर भन्ने है। नेट क्यास चेन्ज आइटम आइसकेपछि अब सबैको इन्ट्री भइसकेको छ हैन, सबैको इन्ट्री भइसकेपछि तर क्यास ब्यालेन्सको इन्ट्री भयो हैन। त क्यास ब्यालेन्सको इन्ट्री अब हुन्छ। यो करेन्ट एसेट्स भए पनि क्यास फ्लो स्टेटमेन्ट बनाइरहेको छ भने यो क्यास ब्यालेन्सको इन्ट्री, बैंक ब्यालेन्स, क्यास इन ह्यान्ड, क्यास एट बैंकको इन्ट्री भनेको लास्टमा हुन्छ हैन। यानी फर्स्ट इयरको छ भने ओपनिङ भन्ने, सेकेन्ड इयरको छ भने के भनिदिनु पर्यो क्लोजिङ भन्ने। यो भने फर्स्ट इयरको के भन्यो ओपनिङ भन्ने, ठीक छ। अब जसरी 2015 2016 मा 2015 को छ भने ओपनिङ, 2016 को छ भने क्लोजिङ, यसरी भनेर भन्ने है। अब ओपनिङलाई एड गर्नु पर्यो के ओपनिङलाई हैन। ओपनिङ क्यास ब्यालेन्स छ भने क्यास ब्यालेन्स, बैंक ब्यालेन्स छ भने बैंक ब्यालेन्स कति 50,000 50,000। अब यो जोड दिनु पर्यो, यो पनि प्लसमा यो पनि इनफ्लो 1,10,000 1,10,000। त्यसलाई हामीले के गरिदिनु पर्यो क्लोजिङ क्यास ब्यालेन्स, क्लोजिङ क्यास ब्यालेन्स भनेर लेखिदिने। यहाँनिर तेरिज बेरिज भन्छ नि डबल धर्सोले क्लोज गरिदिनु पर्यो, ठिक छ। अब यसमा के हुँदो रहेछ भनेपछि तपाईको यसको एन्सर भनेको तपाईले भनेको थियो नि यसैमा हुन्छ। अब हेर्नु त क्लोजिङ ब्यालेन्स यहाँनिर कति एन्सर आएको छ 1,10,000। यसको हेर्नु त क्लोजिङ ब्यालेन्स मिलिरहेको छ कि छैन। यदि मिलिरहेको छ भने हामीले बनाएको हिसाब भनेको एकदम ठिक छ, यो 8 मार्क्स भनेको आउँछ हैन। यो गर्नुस् इन्डाइरेक्ट मेथडबाट, यो भन्दा अरु केही पनि सोध्न सक्दैन, यसरी हिसाब बनाउनुस् भन्छ, ठीक छ। क्लास